राजनीतिक नियुक्तिमा सम्बन्धित दलले नै उठाउँछन् पैसा, स्पष्टीकरण सोध्ने निर्वाचन आयोगको तयारी। कान्तिपुर समाचारमा आज असारे विकासको हतारोले स्थानीयलाई शास्ति। मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि फेरि काठमाडौँ आए पीडित। एसईई पछि ग्रेड पोइन्टकै आधारमा कुनै विषय अध्ययनबाट वञ्चित हुनु नपर्ने। साउनदेखि लेभलिङ नगरिएको सामान आयात तथा बेचबिखन गर्न नपाइने। सरकारी बेवास्ताका कारण जीर्ण बन्दै आयुर्वेदिक अस्पताल। अन्तर्राष्ट्रियमा अमेरिकी राष्ट्रपति बेलायत भ्रमणमा र खेलकुदमा फ्रेन्च लिग 1 क्लब पीएससीले भित्र्यायो बायर्न म्युनिखका डिफेन्डर लुकास हर्नान्डेजलाई। नमस्कार, अब मुख्य समाचार। ललिता निवास प्रकरणमा सञ्चार मन्त्रालयका बहालवाला सचिव कृष्णबहादुर राउत पक्राउ। समरजङ कम्पनीका तत्कालीन प्रमुख र नापी अधिकृत पनि समातिए। संसदको अवरोध खोल्न 3 शीर्ष नेता बीचको सहमति कार्यान्वयन नहुँदै भाँडियो। बैठक सूचना टाँसेर स्थगित। संसदलाई राजनीतिक लेनदेनको थलो नबनाउन पूर्व सभामुखको सुझाव। खुकुलो मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई निजी क्षेत्रको सुझाव। घर जग्गा र शेयरमा कर्ज बढाउन माग। विज्ञ भन्छन् अर्थतन्त्रलाई फेरि अप्ठ्यारोमा पार्छ। अमेरिकी राष्ट्रपति जो बाइडेन बेलायतमा। युक्रेन नेटोको सदस्यता लिन तयार नभएको बाइडेनको भनाई। बेलायती प्रधानमन्त्री सुनक र राजा चार्ल्ससँग जलवायुबारे छलफल हुने। र विश्व नम्बर 1 इगा स्वान्तेक विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा भिक्टोरिया अजारेन्कालाई पराजित गर्दै अलिना स्विटोलिना पनि अन्तिम 8मा। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका बहालवाला सचिव कृष्णबहादुर राउत सहित 3 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सचिव राउत, समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी सर्वेक्षक ध्रुव प्रसाद अर्याललाई पक्राउ गरेको हो। सञ्चार सचिव राउत विराटनगर जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ परेका हुन्। 2066 सालमा तत्कालीन सरकारले विशिष्ट पदाधिकारीको निवास विस्तारका लागि भन्दै ललिता निवासको 27 रोपनी जग्गा लिने प्रक्रिया अगाडि बढाएको थियो। राउत भौतिक योजना मन्त्रालयका तत्कालीन शाखा अधिकृत हुँदा उक्त जग्गाको सट्टा भर्नाका लागि टिप्पणी उठाएका थिए। त्यतिबेला माधव कुमार नेपाल प्रधानमन्त्री, विजय कुमार गच्छदार भौतिक पूर्वाधार मन्त्री र छविराज पन्त भूमि सुधार सचिव थिए। सरकारी जग्गा हडप्न संलग्न रहेका 178 जना सरकारी कर्मचारी मध्ये 5 जनाको निधन भइसकेको छ भने अन्यका विरुद्ध पक्राउ पूर्जी जारी भए अनुसार प्रहरीले कारबाही चलाइरहेको छ। सीआईबीले सरकारी जग्गा संरक्षणको जिम्मा पाएको समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी अधिकृत ध्रुव अर्याललाई पनि पक्राउ गरेको छ। यो सँगै ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। ललिता निवासको जग्गा 2049 यता 4 चरणमा हिनामिना भएको छ। प्रहरीले अहिले ती सबै हिनामिनामा संलग्नहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। संसदको अवरोध हटाउने प्रमुख 3 दलबीच सिंहदरबारमा भएको सहमति नयाँ बानेश्वर स्थित संसद भवनमा आई नपुग्दै भङ्ग भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो अपराह्न 12:30 बजे 3 दलका शीर्ष नेता, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष दाहाल, कांग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओली बीच संसदको अवरोध हटाउने विषयमा सहमति भएको थियो। 3 नेताबीच भएको कुराकानीमा प्रधानमन्त्री दाहालले प्रीतम सिंहबारे लेखिएको पुस्तक विमोचनको कार्यक्रममा दिएको अभिव्यक्तिबारे संसदमा स्पष्टीकरण दिने र गल्ती नदोहोर्याउने सहमति गरेका थिए। 3 नेताबीच संसद खुलाउने सहमति भएसँगै हिजो दिउँसो 1 बजे बोलाइएको बैठक 3 बजेका लागि सारिएको थियो। तर त्यसबीचमा अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाललाई टेलिफोन गरेर सचिवालयले जारी गरेको विज्ञप्ति र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको विषयलाई लिएर प्रश्न उठाएपछि सहमति भाँडिएको सरकार पक्षको भनाइ छ। चाहे सरकारको बारेमा होस्, चाहे जनसरकारको बारेमा होस्, संसदलाई धेरै अवरोध गरेर जनजीविकाको कुरा उठान गर्ने अहिले चाहिँ बाढी पहिरोहरू छ। तपाईँलाई आफै पनि समस्या, मिटर ब्याजीको समस्याहरू, तपाईँलाई अध्यादेश चाहिँ पास गर्नुपर्ने थियो। अझै चाहिँ कयौँ समस्याहरू छन्। ऐनहरू तपाईँले चाहिँ संसदमा पेश गर्नुहुन्छ, बजेटको कुरा छ। तर यस्तो बेलामा संसदलाई एउटा कुनै किसिमले चाहिँ बन्धक बनाएर चाहिँ गिभ एन्ड टेकमा राजनीतिक रूपमा चाहिँ आग्रह पुर्याउने, त्यो संसद भनेको थलो हो, बहस गर्ने हो। मुख्य 3 दलका शीर्ष नेताहरू बीच छलफल भयो र सदन चल्ने भयो भन्ने खबर हामीले पनि पायौँ र हामी यहाँ आयौँ। अब अहिले फेरि के कुरा मिलेन प्रमुख प्रतिपक्षी दलले
अझै कुरा मिलेको छैन भन्ने कुरा फेरि भन्यो र त्यस कारणले चाहिँ रोकियो भन्ने खबर हामीले अहिले भर्खर पाएका छौँ। सिंहदरबारमा 3 दलबीच भएको सहमति सत्तारूढ दलभित्रकै बेमेलका कारण तोडिएको एमालेको दाबी छ। विपक्षी दलहरूले चाहिँ आफ्ना कुराहरू संसदमा राख्नुहुन्छ, त्यस पछाडि प्रधानमन्त्रीले त्यसलाई जवाफ दिने ढङ्गले अगाडि बढ्ने भन्ने सोचका साथै हामी बैठकमा सहभागी हुनका लागि आएका हौँ। तर प्रधानमन्त्रीज्यूले बैठक सञ्चालन हुने बेलामै पुगेपछि सभामुखज्यूलाई फोन गर्नुभयो र भोलि 3 बजेसम्मलाई स्थगित गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले आग्रह गर्नुभयो। त्यही कारणले गर्दा संसदको बैठक आज स्थगित भएको हो। हामी प्रधानमन्त्रीले आज के जवाफ दिनुहुन्छ भन्न सुन्नका निम्ति आतुर थियौँ। प्रधानमन्त्री दाहालको सचिवालयले असार 21 गते जारी गरेको विज्ञप्तिमा मिटर ब्याज पीडितलाई सम्बोधन गर्न ल्याइएको अध्यादेश र सरकारले गरेको सुशासनका काममा एमालेले अवरोध पुर्याएको उल्लेख थियो। एमाले अध्यक्ष ओलीले यसबारे पनि प्रधानमन्त्रीले संसदमा स्पष्ट पार्न आग्रह गरेका थिए। यही विषयमा कुरा नमिलेपछि संसद बैठक 3 बजेसम्मका लागि स्थगित गरिएको नेताहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी एमालेले मंगलबारदेखि प्रधानमन्त्रीको राजीनामाको एक सूत्रीय माग राखेर संसद अवरुद्ध पार्दै आएको छ। प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता र संसदमा ठूलो दलका नेताबीच आइतबार अपराह्न संसदको अवरोध हटाउने सहमति भयो। तर केही समयमै सहमतिले नयाँ मोड लियो र प्रतिनिधि सभाको बैठक सार्नुपर्ने स्थिति बन्यो। कुनै विषयमा प्रश्न उठाउँदा सदनै अवरोध गर्ने प्रवृत्ति बढेर गएको छ। माग पूरा गराउन सदनलाई बारम्बार बन्धक बनाउने र समस्याको समाधानमा पनि समय खेर फाल्ने प्रवृत्ति कति न्यायोचित हो त? प्रतिनिधि सभाको यो कार्यकालमा कुनै पनि नयाँ विधेयकले कानुनको रूप धारण गर्न सकेको छैन। तर सदनको अवरोधको श्रृङ्खला भने सुरु भइरहेको छ। विपक्षी दलहरूले कहिले बजेटको विषय त कहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सदनमा अवरोध गरिरहेका छन्। हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनु भएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने। पछिल्लो पटक गत मंगलबारदेखि राजीनामा माग गर्दै आएको एमालेले प्रधानमन्त्रीले माफी माग्नुपर्नेतर्फ आफूलाई अगाडि बढाएको छ। सुरुमा जति गम्भीर तरिकाले विषय उठ्छन् पछि राजनीतिक लेनदेनमा पुर्याइन्छ। जुन अहिले एमालेले सारेको नयाँ शर्तले पनि स्पष्ट हुन्छ। प्रधानमन्त्री वा कुनै पनि जिम्मेवार व्यक्तिले गर्ने गलत गतिविधि र दिने अस्वाभाविक अभिव्यक्तिमाथि सदनमा प्रश्न उठाउनु स्वाभाविक हो। विरोधसँगै सदनको कामलाई अगाडि बढाउन सकिन्छ। त्यो पाटोमा कुनै पनि दल गम्भीर देखिँदैनन्। अहिले सत्तारूढ दलले प्रधानमन्त्रीको राजीनामालाई अस्वाभाविक भन्दै सदनमा विवेकपूर्ण तरिकाले प्रस्तुत हुनुपर्ने धारणा राख्छन्। विवेक सम्मत ढङ्गले मुद्दा उठाउँदै गर्दा आवेग सम्मत हल खोज्ने कारम गर्यो भने कहिले पनि समाधानमा पुगिँदैन। मुद्दा विवेक सम्मत उठाउँ, समाधान पनि विवेक सम्मत ढङ्गले खोजौँ। अहिले मात्र होइन, विगतमा पनि सदनलाई दलहरूले बन्धक बनाएकै हो। अहिलेको प्रमुख प्रतिपक्षी एमालेले 2057 सालमा नै झण्डै 2 महिना संसद अवरोध गरेको थियो। अघिल्लो संसदको कार्यकालमा तत्कालीन सभामुख अग्नि सापकोटाले आफूले कारबाही गरेका सांसदको सूचना टाँस्न नमानेको भन्दै करिब 9 महिना संसद अवरुद्ध गर्यो। तर यी अवरोधबाट सदनको काम कारबाही नहुने बाहेक अन्य कुनै परिणाम निस्किएन, जसले विरोध गर्ने नाममा सदनलाई बन्धक बनाउने काम ठिक नभएको पूर्व सभामुखकै बुझाइ छ। राजनीतिक पार्टीहरू हामी चुनिएर मुलुक चलाउने, कानुन मुलुक चलाउने प्रतिनिधिका रूपमा छौँ यहाँ संसदमा भन्दैनन् के अरे। हाम्रो त बेग्लै अस्तित्व हो, बेग्लै विचार हो, बेग्लै त्यही पूर्वाग्रह र दुराग्रहले ग्रसित भएर काम गर्दा हाम्रो अविकसित मुलुकको चरित्र हो क्या राजनीतिक चरित्र। त्योबाट हामी सचेत भएर नहुँदाखेरिको परिणाम हो यो जहिले पनि। अघिल्लो संसद कहिले विघटनको प्रयास त कहिले अवरोधकै कारण धेरै महत्त्वपूर्ण कानुन बनाउनबाट चुक्यो। अहिले पनि समितिलाई काम गर्ने वातावरण नबनाउने, सदन अवरोध भइराख्ने स्थिति हुने हो भने संसदले आफ्नो कार्यभार पूरा गर्न सक्ने छैन। त्यसैले सदनभित्र अवरोध गरेर होइन, छलफलमै भाग लिएर सरकारलाई जवाफदेही बनाउन लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य र दीपक आचार्य। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दलहरूले सदस्यता शुल्क, नवीकरण शुल्क तथा सदस्यहरूबाट प्राप्त सहयोगलाई आम्दानीमा राख्न पाउँछन्। आय व्यय विवरण राख्ने ढाँचा समेत निर्वाचन आयोगले तोकेको छ।
तर कतिपय दलले तोकिएको बाहेकका शीर्षकमा पनि रकम उठाएको पाइएको छ। दलहरूले निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनमाथि महालेखा परीक्षकको कार्यालयले पुनः जाँच गर्दा आयोगले नतोकेको शीर्षकमा आमदानी देखिएको हो। नेकपा एमाले राजनीतिक नियुक्तिबाट पनि आमदानी गरेको देखिएपछि आयोगले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। राजनीतिक दलले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र लेखा परीक्षण गराई निर्वाचन आयोगमा प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ। दलले बुझाएको प्रतिवेदनमा आयोगलाई शंका लागे लेखा परीक्षकको विज्ञ टोलीबाट पुनः जाँच गर्न सक्ने व्यवस्था ऐनमै छ। यही व्यवस्था अनुसार महालेखाको 5 सदस्यीय टोलीले जाँच गर्दा असम्बन्धित शीर्षकमा समेत आय देखाएर विवरण पेश गरेको पत्ता लागेको हो। दलले आफ्नो आय व्ययमा सदस्यता शुल्क, नवीकरण शुल्क, बिक्रीबाट प्राप्त आय, ब्याज, सदस्यबाट प्राप्त सहयोग र आर्थिक सहयोग लिन मिल्नेमा एमाले राजनीतिक नियुक्तिबाट 25,31,560 रुपैयाँ आमदानी गरेको छ। असम्बन्धित शीर्षकमा आय आर्जन गरिएकोमा आयोगबाट यस्तो कारोबार रोकिनुपर्ने समेत प्रतिवेदनमा औल्याइएको छ। त्यस्तै आयोगले गराएको जाँचमा दलहरूले लेखा परीक्षणको ढाँचामा प्रतिवेदन नबुझाएको, बैंक खातामा रहेको रकम र खर्च पारदर्शी नदेखिएको, कारोबार बैंक मार्फत गर्नुपर्ने व्यवस्था भए पनि वित्तीय विवरण पेश गरेका 91 मध्ये 48 दलले वित्तीय विवरणमा बैंक खाता नै उल्लेख नगरेको पाइएको छ। यसरी तोकिएको शीर्षक र ढाँचा विपरीत प्रतिवेदन बुझाउने दलहरूलाई आयोगले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। उहाँहरूले कतिपय दलहरूले एकुरल बेसिसमा पनि राख्नु भएको छ अरे, हामीभन्दा पनि अझ फरवार्ड पनि हुनुहुन्छ। त्यो त वेलकम, त्यो राम्रो कुरा हो। तर कतिपयले हामीले दिएको ढाँचा पनि राखेका छैनन् कि भन्ने कुराहरू पनि छन्। तर अब त्यो प्रतिवेदन सबै हेर्न बाँकी छ। अब त्यो प्रतिवेदन बमोजिम ढाँचा बमोजिम राखेको छैन भने आयोगले अब दललाई निर्देशन दिन्छ, तपाईँको यो ढाँचा बमोजिम भएन राख्नुहोस्, होइन भने तपाईँ राजनीतिक दल सम्बन्धी ऐन बमोजिम कारबाहीमा पर्नुहुन्छ भनेर आयोग जान्छ। महालेखाले आय व्यय विवरणमा कमजोरी औल्याएपछि दलहरूको पारदर्शितामा आशंका त उब्जेको छ नै, दलको सम्पत्ति लेखा परीक्षण गर्ने परीक्षकहरूको क्षमतामाथि पनि प्रश्न उब्जेको छ। व्यावसायिक लेखा परीक्षणको आचार संहितामा नरहँदाखेरि यो स्थिति आएको हो। यसले गर्दाखेरि चाहिँ नि अहिले भनौँ न महालेखा परीक्षक कार्यालयबाट लेखा परीक्षण गर्दा विभिन्न कुराहरू कैफियत बढी मात्रामा देखिएको, जुन अनियमितताजन्य कामहरू भएका र विशेष गरी पार्टीले चाहिँ नि आफ्नो आय व्यय हिसाब पारदर्शी गर्न नसकेको, राज्यप्रति एउटा जवाफदेही जनताप्रति हुनुपर्ने थियो। यसले गर्दा अन्ततोगत एउटा दलको हिसाब नै पारदर्शी र जवाफदेहिता रहेन। महालेखा परीक्षकको विज्ञ टोलीले दलहरूले निर्वाचन आयोगमा बुझाएको आय व्यय प्रतिवेदनमाथि पहिलो पटक पुनः जाँच गरेको हो। यसअघि आयोगले पनि उनीहरूले पठाएका विवरणमाथि जाँच नगर्दा दलहरूले आफू खुसी प्रतिवेदन बुझाउने र पेश गर्ने गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको विरोधमा मिटर ब्याज पीडितहरूले फेरि काठमाडौँ आएर प्रदर्शन थालेका छन्। सरकारले मिटर ब्याज पीडितलाई न्याय दिलाउन नसकेको उनीहरूको गुनासो छ। मिटर ब्याज सम्बन्धी विधेयक पारित गर्ने दिन प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरोध गरेपछि विधेयक पारित हुन नसक्दा निष्क्रिय भएको हो। गत चैतमा विभिन्न जिल्लाबाट मिटर ब्याज पीडितहरूले पैदलै काठमाडौँ आएर न्याय माग्दै प्रदर्शन गरे। सरकारले कानुन बनाएरै समस्या समाधान गर्ने लिखित सहमति गरेपछि उनीहरू आफ्नो गाउँठाउँ फर्किएका थिए। अहिले फेरि त्यही मुद्दा लिएर पीडितहरू काठमाडौँ आएका छन्। सरकारले मिटर ब्याजलाई अपराध मान्दै अध्यादेश मार्फत कानुन त ल्यायो, तर 60 दिनभित्र संसदबाट पारित नगर्दा त्यो कानुन निष्क्रिय भएको छ। साहु महाजनले मनपरी लगाएको ब्याजबाट पिल्सिएकालाई न्याय र कानुनी संरक्षणका लागि ल्याइएको अध्यादेश निष्क्रिय हुँदा आफूहरू झन पीडित भएको उनीहरूको गुनासो छ। घर घरमा गएर चाहिँ मिटर ब्याजीहरूले पीडितलाई धम्काइराखेको छ, पैसा दे अब तिमीहरूबाट केही हुनेवाला छैन, यो सरकारबाट अब केही हुँदैन हामीहरूलाई, त्यही भएर अब हामीलाई जे मन लाग्छ तिमीलाई त्यही गर्छौँ, यस्तो खालका तपाईँको मधेसका 8 जिल्लामा धम्की आएको छ पीडितहरूलाई। अब कानुनै रहेन भने स्वाभाविक हो मिटर ब्याजीहरूलाई के को डर हुन्छ। धनुषा, महोत्तरी, सप्तरी, सिराहा र सर्लाही लगायतका जिल्लाबाट झन्डै 400 पीडित काठमाडौँ आएका छन्। यसअघि पैदल आएका उनीहरू यसपटक भने बसबाट आएका छन्।
उनीहरूले सरकारले अन्तिम समयमा मात्र संसदबाट विधेयक पारित गराउन खोजेको भन्दै आलोचना गरेका छन्। रोपाइँका बेला खेतीपाती छोडेर काठमाडौँमा सङ्घीय संसद भवन नजिकै आन्दोलन गर्न राजनीतिक दलहरूले नै बाध्य पारेको उनीहरूको गुनासो छ। पीडितहरूले प्रतिपक्षमा रहेका दलहरूको विरोधमा नाराबाजी गरेका थिए। पीडितहरू धेरै सङ्ख्यामा भए पनि रोपाइँको चटारोले थोरै मात्र आएको उनीहरूले बताए। धेरैजना पीडित छ, अहिलेसम्म धेरैजना आएको छैन। खेत रोप्ने बेला भइसकेछ होइन। हामीहरूलाई भनेछ कि ल तपाईँहरू जानुहोस्, सबैको जे जति छ तपाईँहरूको लागि सबैजना हामीहरू समर्थन गर्छु। मन्त्री परिषदको निर्णयबाट राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 20 गते जारी गरेको अध्यादेश संसद चलिरहँदा 60 दिनभित्र पारित हुन नसकेपछि निष्क्रिय भएको हो। समय घर्काएर अध्यादेशलाई संसदमा पेश नगरेको सरकारले अध्यादेश निष्क्रिय हुनुको दोष भने प्रतिपक्षी दलमाथि थोपरेको छ। सरकारले मिटर ब्याज सम्बन्धी विधेयक पुनः अगाडि बढाउने भएको छ। 60 दिनै पुर्याउनु पर्थ्यो भन्ने छैन, तर पनि के हो त भन्नुहुन्छ भने महत्त्वपूर्ण कुराहरू अन्तिममै भए पनि गर्नुपर्छ भन्ने हो नि त। त्यो दिन संसदमा विपक्षीले त्यस्तो भूमिका खेल्छ भन्ने कुरा हामीले जान्ने कुरा पनि भएन, थाहा पाउने कुरा पनि भएन। तपाईँले भने त्यस थाहा पाएको भइदिए भए हामी रातारात गरेर भए पनि अघिल्लो दिन लान्थ्यौँ होला। हामीले कानुन बनाउने प्रक्रियालाई जारी राख्नेछौँ र संसदले कानुन बनाउनेछ भन्ने कुरालाई विश्वास गर्छौँ। तपाईँहरू पनि विश्वास गर्नुहुन्छ। प्रचलित ब्याज दरभन्दा बढी ऋण असुली गर्ने, ऋणीले ऋण चुक्ता गरिसक्दा पनि मनपरी ब्याज लगाउँदै ऋणमुक्त नगर्ने यस्ता अपराध नियन्त्रण हुन सकेको छैन। पीडितहरू बारम्बार काठमाडौँमा आएर धरना प्रदर्शन गरे पनि समस्या समाधान हुन सकेको छैन। सरकारले गठन गरेको अनुचित लेनदेन सम्बन्धी आयोगमा 67वटै जिल्लाबाट उजुरी परेको छ। आयोगका अनुसार देशभरबाट 24,000 उजुरी प्राप्त भएका छन्। तीमध्ये मधेसका 8 र पश्चिम नवलपरासी गरी 9 जिल्लाबाट मात्रै 20,000 उजुरी परेको छ। अध्यादेश निष्क्रिय भए पनि आयोगले भने जाँचबुझ जारी राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल, विकास जोशी र सुरज खड्काका साथ विकास आचार्य र जितेन्द्र झा, काठमाडौँ। अब बाँकी समाचार। डान्स क्लब तथा रात्रि मनोरञ्जनात्मक स्थलमा बालबालिकाको निर्वाध प्रवेश रोक्न प्रहरीले कडाई गर्ने भएको छ। काठमाडौँको ठमेली स्थित एलओडी क्लबमा गएकी 15 वर्षीय किशोरी बलात्कारको घटनापछि प्रहरीले त्यस्ता क्लबहरूमा निगरानी तथा कडाई गर्न लागेको हो। प्रहरीले रात्रि व्यवसायीहरूलाई बोलाएर 18 वर्षभन्दा कम उमेरकाले प्रवेश नपाउने सूचना स्पष्टसँग राख्न र मापदण्ड पालना गर्न भनेको छ। नभए कारबाही अगाडि बढाउने चेतावनी काठमाडौँ प्रहरी परिसरले दिएको छ। सबैलाई यो 18 वर्षभन्दा मुनिकालाई बालबालिका मानिन्छ। उनीहरूलाई यस्ता मनोरञ्जनात्मक ठाउँमा प्रवेश गराउनु हुँदैन। त्यो गरे बाल हिंसा गरेको, त्यसलाई बालबालिका विरुद्धको हिंसा गरेको मानिनेछ भन्ने भाव हुनाले, कानुनी व्यवस्था भाव हुनाले चाहिँ 18 मुनिकालाई छिराउन नपाइने भने त्यहाँ नोटिसै राख्नु पर्यो। 18 वर्षभन्दा मुनिका। त्यसपछि बालबालिकाहरूले नढाँटुन् भन्नको लागि, बालबालिकाहरू यसै प्रवेश नगरून् भन्नको लागि पनि बालबालिकाहरूले कार्ड देखाउने, आफ्नो भ्यालिड कार्ड देखाउनु पर्ने। भ्यालिड कार्डमा कहीँ तलमाथि भयो भने उही जिम्मेवार पनि हुन्छ। त्यसकारण यस्तो कुराको चाहिँ हामीले सबैलाई भनेका छौँ। किशोरी बलात्कारको घटनापछि प्रहरीले एलओडीका सञ्चालकहरू राजु सिंह सुवाल र रुदिल श्रेष्ठलाई पक्राउ गरेर कारबाही अगाडि बढाएको छ। बालबालिका सम्बन्धी ऐनको दफा 66ले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई धूमपान, मद्यपान वा जुवा तासमा संलग्न गराउन नपाउने व्यवस्था गरेको छ। त्यस्तै 18 वर्षभन्दा माथिको उमेर समूहका लागि बनाइएको चलचित्र देखाउने विरुद्ध पनि कारबाही हुन सक्छ। बालबालिकाको संरक्षण गर्ने जिम्मेवारी पाएका निकायले यस्ता विषय अनुगमन गर्न चासो देखाएका छैनन्। प्रहरीका अनुसार अघिल्लो 1 वर्षको अवधिमा 18 वर्षभन्दा कम उमेरका 1500 बालिका बलात्कारका घटना भएका छन्। तर अभिभावकदेखि व्यवसाय सञ्चालकसम्म जिम्मेवार बन्न नसक्दा बालबालिका जोखिममा पर्ने गरेका छन्। सङ्घीय महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय, प्रदेश बालबालिका हेर्ने मन्त्रालय र स्थानीय तह, विशेष गरेर अब आमा बुवाहरू र अभिभावकहरूले पनि सचेत हुनुपर्ने र सञ्चालकहरूले पनि बालबालिकाको हक अधिकार र संरक्षणप्रति एकदमै संवेदनशील हुनुपर्ने कुराहरू छ। बालबालिकालाई क्लब प्रवेश अथवा मद्यपान र धूमपानमा संलग्न गराउनेलाई 1 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनी व्यवस्था छ। नेपालमा आयुर्वेद परम्परागत उपचार पद्धतिको रूपमा स्थापित छ।
आधुनिक उपचार सेवा सुरु गर्नु पूर्व नै आयुर्वेदिक उपचारका लागि स्वास्थ्य संस्थाहरू खोलिएका थिए। तर सरकारी व्यवस्थाका कारण यस्ता स्वास्थ्य संस्था जीर्ण बन्दै गइरहेका छन् भने यसप्रति आकर्षण र विश्वास बढाउन सरकारले कुनै ध्यान दिएको छैन। 106 वर्षको इतिहास बोकेको नरदेवी स्थित आयुर्वेदिक चिकित्सालय सरकारी उपेक्षाकै कारण थला पर्ने अवस्थामा छ। पहिलेको तुलनामा बिरामीको संख्या केही बढे पनि स्थापना हुँदाकै दरबन्दी, बिग्रिरहने पुराना उपकरण तथा जीर्ण भौतिक पूर्वाधारका कारण अस्पताल सञ्चालनमै कठिनाइ छ। बिरामीलाई अन्यत्र रेफर गर्नुपर्ने अवस्थाका कारण आयुर्वेदको केन्द्रीय स्तरको यो अस्पतालको हैसियत प्राथमिक स्वास्थ्य केन्द्रको भन्दा भिन्न छैन। 16 जना नर्सिङ जनशक्तिले 100 बेडको शैय्याको हस्पिटल चलाउनु परेको छ, जुन सरकारी मापदण्ड अनुसार पनि कम भएको अत्यन्तै कम देखिन्छ। चिकित्सकहरूको दरबन्दी अत्यन्तै न्यून छ। 16 जना जम्मा चिकित्सकहरूको दरबन्दी छ। उपकरणको अभावको कारणले जस्तै हामीले अब जुन भर्ना भएर बसेका बिरामीहरूलाई चाहिँ अलिकति इमर्जेन्सी अवस्थामा आउँदाखेरि प्रयोग हुने उपकरणहरू नभएर हामीले रेफर गर्नुपर्ने, तत्कालै हामीले म्यानेज सकिने कुराहरू पनि ती सामानहरू उपकरण नहुँदाखेरि धेरै बिरामीलाई त्यो पनि गर्नु परेको छ। नेपालमा एक केन्द्रीय आयुर्वेद चिकित्सालय सहित 3 वटा प्रादेशिक चिकित्सालय, 77 वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र 305 वटा आयुर्वेद औषधालय छन्। तर उचित व्यवस्थापन र जनचेतना अभावका कारण प्रभावकारी रूपमा चल्न सकेका छैनन्। अधिकांश बिरामी अन्यत्र उपचार गरेर ठिक नभएपछि मात्र आयुर्वेदिक उपचारका लागि पुग्ने गर्छन्। पहिला त अब म पनि यहाँ आएँ, औषधि खाएँ, अनि त्यति अब होला कि नहोला जस्तो भयो थियो। अहिले चाहिँ धेरै राम्रो छ मलाई। म सबै हस्पिटलतिर धाएर आएँ। इन्डियाको दिल्ली हस्पिटलसम्म पुगेँ, एपोलो हस्पिटलसम्म होइन। वहाँ पनि उपचार सम्भव नभएर म यहाँ आयुर्वेदिक नरदेवी आयुर्वेद हस्पिटलमा चाहिँ बाबुको लागि उपचार गर्नको लागि यहाँ आइपुगेको छु। पश्चिमा मुलुकहरूले समेत आयुर्वेदिक उपचार पद्धतिलाई प्रोत्साहन गरिरहेका बेला नेपालमा भने यसको दायरा खुम्चदो छ। न त यसमा यथेष्ट अनुसन्धान र प्रवर्धनका काम नै हुन सकेका छन्। एलोपेथिक चिकित्सामा कुनै पनि अब विश्वभरि मध्येका 2-4 देशहरूले एउटा राम्रो टिमले, साइन्टिस्टहरू, डक्टरहरू, चिकित्सक सबै मिलेर बसेको टिमले एउटा रिसर्च कन्डक्ट गर्छ। त्यो रिसर्च भइसके पछाडि त्यसबाट आएका जति पनि निचोडहरू छन् त्यो चाहिँ सर्वव्यापी रूपमा विश्वव्यापी रूपमा चाहिँ त्यसलाई लागू हुन्छ भने अब हामीहरूको यहाँ हामीले एक त नयाँ रिसर्चहरू हामीले गर्न पनि सकिरहेका छैनौँ र जति पनि पहिला भएका चिजहरू हाम्रा सम्पदा थिए, आयुर्वेदको जति पनि ज्ञानहरू छ त्यसलाई हामीले एउटा राम्रोसँग पुनर्जागरण गर्न सकिरहेका छैनौँ। सरकार पनि आयुर्वेद क्षेत्रको समस्याका बारेमा जानकार छ, तर समाधानका लागि खासै चासो दिएको छैन। न त आयुर्वेदलाई प्राथमिकतामा नै राखेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा नरदेवी अस्पताललाई जम्मा 8 करोड 79 लाख रुपियाँ बजेट छुट्याएको छ। प्रमाणमा आधारित नीति बनाउने कुराहरू हुन्छ। हामीले त्यसका लागि चाहिने प्रमाणहरू राखेर त्यसका लागि अध्यावधि गर्नुपर्ने निकायहरूसँग समन्वय गरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरेर जनशक्ति थप्ने कुरा, बजेट थप्ने कुरा, स्रोत साधनको व्यवस्थापन गर्ने कामको सहजीकरण चाहिँ स्वास्थ्य मन्त्रालयले विगतमा पनि गर्दै आएको छ। नपुगेको ठाउँहरूमा थप सहजीकरण चाहिँ गर्दै जाने गरी कामहरू चाहिँ गर्दै गरेको अवस्था छ। छिमेकी मुलुक भारतले अलग्गै आयुष मन्त्रालय मार्फत आयुर्वेद सहितका वैकल्पिक चिकित्सा प्रणालीको विकासमा काम गर्दै आएको छ। तर नेपालमा भएकै संस्थालाई सुदृढ गराउन र जनविश्वास बढाउन सरकारको ध्यान छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। आयुर्वेदिक स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? जनताको आवाज। यो सेवालाई चाहिँ निरन्तर रूपमा चाहिँ प्रत्येक स्थानीय प्रदेश सङ्घ स्थानीय तहमा प्रत्येक स्थानीय तहमा लागू हुनुपर्छ। मिसिनहरू चाहियो, औजारहरू चाहियो, राम्रा डाक्टरहरू चाहियो। सम्बन्धित सरकारहरूले स्थानीय जडीबुटीहरूलाई पहिचान गर्न जरुरी छ। यसमा सरकारले जनशक्ति व्यवस्थापन गर्नुपर्छ। बजेटहरू बढाएर सेवा ग्राहीहरूले खोजेको सेवाहरू प्राप्त गर्ने खालको वातावरण चाहिँ निर्माण गर्नुपर्छ। दक्ष जनशक्ति, दक्ष डाक्टर, दक्ष हस्पिटल खोलेर प्रचारमा बढी ध्यान दिनुपर्छ। यो संस्थालाई व्यवस्थित गर्न अब समय अनुकूल परिवर्तन हुँदै जानुपर्छ। राज्यले पूर्वाधारमा लगानी गर्नुपर्छ। ल्याबको राम्रो व्यवस्था गर्नुपर्छ अनि आयुर्वेद स्वास्थ्य संस्थाहरूको स्थापना गर्नुपर्छ। जो पोलिसी मेकरहरू हुनुहुन्छ उहाँले चाहिँ सकारात्मक सोचले चाहिँ आयुर्वेदलाई चाहिँ हेरिदिनु पर्यो। डाक्टर राख्नु पर्यो, ल्याब दिनु पर्यो, निःशुल्क औषधि दिनु पर्यो। यसको लागि प्रमुख कुरा भनेको चाहिँ जनचेतना हो। जनचेतना फैलिनु एकदमै जरुरी छ। सरकारले केही बजेटको बारेमा अलि त्यसको लागि
यसरी छुट्याइदिनु पर्यो। नगरपालिकाले पनि त्यसको अलग्गै व्यवस्था गरिदिनु पर्यो। कर्मचारी बढाउनु पर्यो अनि ठाउँ ठाउँमा राख्नु पर्यो, सबैलाई थाहा हुनु पर्यो कि छ भनेर। आयुर्वेद भनेको जडीबुटी भो धुलोमुलो हो भन्ने जनमानसमा छ, त्यसलाई हटाउन पर्छ हामीले। यसको व्यवस्थापन गर्नका लागि दक्ष जनशक्तिको पनि आवश्यकता पर्छ। स्थानीय पालिकाहरूले नै यसको लागि चाहिँ पहल गर्यो भने सबैभन्दा राम्रो हुन्छ। प्रचार प्रसार अलि अब बिरामी निको हुनेहरूलाई सोधेर उहाँहरूलाई देखाएर विश्वास अलिक दिलाउनु पर्छ। यसलाई प्रचार प्रसार अलिकति तीव्र रूपमा जनमानसमा पुर्याउन सक्नुपर्छ। प्राइभेट भन्दा पनि सरकारी हस्पिटलहरूमा डक्टरहरूलाई निर्देशन दिनु पर्यो कि आयुर्वेदिक औषधि खानुहोस्, त्यसले साइड इफेक्ट पनि हुँदैन। सरकारले हरेक ठाउँमा यसको प्रचार प्रसार गर्नुपर्छ। यसलाई जागृत गर्नको लागि गभर्नमेन्टले प्रोत्साहन दिनुपर्छ। महोत्तरीका स्थानीय तहले चौतर्फी सडक विकासको योजना ल्याए पनि अधिकांश योजनाहरू सम्पन्न भएका छैनन्। अझ असारमा गरिने हतारको कामले स्थानीयले थप शास्ति बेहोर्नु परेको छ। महोत्तरीको सदरमुकाम जलेश्वरदेखि 6 किलोमिटर दूरीमा मात्र रहेको मनरा सिस्वा नगरपालिका र जलेश्वर नगरपालिकाका स्थानीयलाई यस वर्ष बर्सातको समयमा मात्र होइन सधैँ आउजाउ गर्न कठिनाई हुने गरेको छ। मनरा सिस्वा नगरपालिका 10 सक्रीमा सडकको अवस्था अझ दयनीय छ। धेरै समस्या भइरहेछ यो बाटोको कारणले गर्दा। हामी दिनहुँ आउँछौँ, आउनै पर्ने हाम्रो ड्युटी हो। हामी विद्यालयमा काम गर्छौँ, यही सकरी गाउँको जनता प्राथमिक विद्यालयमा हामी शिक्षिका छौँ। यहाँ डेली हामीले आउनु पर्ने हुन्छ। यो बाटोले त धेरै समस्या भइरहेछ। पहिला यो बाटोको अवस्था त नराम्रै थियो, तर पनि अहिले ठिकठिकै हामीहरू आधा जाँदा चाहिँ ठिकठिकै थियो। तर यो असार मसान्तको समयमा बाटो खनेर चाहिँ पुरै बिगारिदिएछ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकारले थरुवाही रैनदेखि मधवासम्म 5 किलोमिटर सडक बनाउने महत्त्वकांक्षी योजना ल्याएको छ। तर निर्माण कम्पनीको लापरवाहीका कारण यस सडक खण्डमा 5% काम पनि प्रगति हुन सकेको छैन। असारको अन्तिम समयमा निर्माण कम्पनीले हतारमा काम गरिरहेको छ। रोड बनाउनको लागि रोड तोड्नै पर्यो। रोड राम्रो बनाउनको लागि भोलिको दिनमा पछि गर्नको लागि अर्थवर्कको काम गर्नै पर्यो, ग्रेभल ओछ्याउनै पर्यो हैन। हामीले कन्ट्र्याक्टरहरूलाई सकभर त्यस्तो नगरौँ, त्यस्तो गरेका छन् भने हामीले तुरन्त निर्देशन दिन्छौँ। यता संघीय सरकारले महोत्तरीकै सहस्रामदेखि बथनाहा र नैनीदेखि बासोपट्टि जाने सडक निर्माण कम्पनीको लापरवाहीकै कारण गुणस्तरीय काम हुन सकेको छैन। निर्माण कम्पनीले मापदण्ड विपरीत काम गरे पनि सरकारवाला निकायले चासो देखाएको छैन। त्यो माटोमा वास्तवमा त्यो ढलान हामी कुनै ठाउँमा हाम्रो अफिसले भन्दैन। इनकेस कुनै ठाउँमा बाई मिस्टेक भएको छ भने हजुरहरूले दिँदाखेरि हाम्रो उहाँहरूको 5% धरोटी पनि हुन्छ, त्यसबाट पनि हामीले कट्टा गर्न सक्छौँ। प्रदेश सरकारले सक्रिय सडक खण्डमा 5 करोड र सहस्रामदेखि बथनाहा तथा नैनीदेखि बासोपट्टि जाने बाटो निर्माणका लागि 1 करोड भन्दा बढीको बजेट विनियोजन गरेको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, सक्रिय महोत्तरी। समाचार अझै बाँकी छन्। अर्थ र विकास। चालु आर्थिक वर्षमा मौद्रिक नीतिलाई लिएर निजी क्षेत्र र नेपाल राष्ट्र बैंक बीचको सम्बन्ध तिक्ततापूर्ण रह्यो। उद्योगी व्यवसायी आन्दोलनमै उत्रिए। राष्ट्र बैंक आगामी आर्थिक वर्षका लागि साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा छ। नयाँ मौद्रिक नीतिको तयारी भइरहँदा निजी क्षेत्रले ब्याज दर कम गर्दै कर्जा बढाउने खुकुलो मौद्रिक नीतिको माग गरेको छ। तर विज्ञहरूले भने निजी क्षेत्रले भने चाहिँ घर जग्गा र सेयरमा कर्जा बढाएर अर्थतन्त्र चलायमान बनाउने खालको नीति अँगाल्न नहुने बताउँछन्। निजी क्षेत्रका 3वटा छाता संगठनले तत्काल बजार सहज बनाउन घर जग्गाको कारोबार र सेयर बजार चलायमान बनाउनु पर्ने बताएका छन्, जसका लागि सेयर बजारमा एक व्यक्तिले 12 करोडभन्दा बढी ऋण लिन नपाइने राष्ट्र बैंकको व्यवस्था खारेज गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै घर जग्गा, सेयर र सवारी साधनको कर्जामा लाग्दै आएको जोखिम भार 150%लाई घटाएर 100% मात्रै कायम गर्न पनि उनीहरूले केन्द्रीय बैंकलाई सुझाव दिएका छन्। यसरी जोखिम भार कम गर्दा बैंकहरूको ऋण दिने क्षमता बढ्छ। यो घर जग्गा भनेको पनि एउटा उद्योग हो। यो घर जग्गालाई चाहिँ एउटा व्यवस्थित कम्पनीद्वारा प्लानिङ, डेभलप, निर्माण हुनु यो उद्योग हो। घर जग्गा कारोबार चल्न साथै निर्माण सामग्रीहरू हैन, जोसँग रेडडन्डी, सिमेन्टी, इट्टा, ट्याङ्की, पाइप फिटिङ्सहरू सबैको उद्योग चलायमान भएर जान्छ। यसलाई चाहिँ सङ्कुचित होइन, यसलाई चाहिँ लचिलो बनाउनुपर्छ। यो हुनासाथै यो अर्थतन्त्र चलायमान हुन्छ।
तथ्याङ्क कार्यालयले यो वर्ष आधारभूत मूल्यमा 2.16% र उपभोक्ता मूल्यमा 1.86%ले आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। राष्ट्र बैंकको आँकडामा वैशाखसम्म गत वर्षको तुलनामा 3.3%ले कर्जा बढेको छ। न्यून आर्थिक वृद्धि हुनुमा कर्जा विस्तार हुन नसक्नु मुख्य कारण रहेको निजी क्षेत्रको तर्क छ। तर कर्जा बढ्दैमा त्यसले आर्थिक वृद्धि नबढाएको विगत छ। 2 वर्षअघि 26%ले कर्जा बढ्दा 5%को पनि वृद्धि हुन सकेन। त्यसैले अब आर्थिक वृद्धिसँगै रोजगारी सिर्जनाका लागि बैंकको कर्जा पर्यटन, ऊर्जा र कृषिमा केन्द्रित हुनुपर्ने विज्ञ बताउँछन्। जुन 2 वर्षको अर्थतन्त्रमा चाप छ नि, त्यो तपाईको घर जग्गा र शेयर बजारमा गएको कारोबारले नै अर्थतन्त्र बिगारेको। यो अर्थतन्त्र सङ्कटमा। अब उहाँहरूले यो दुईटा बाहेक तेस्रो क्षेत्र देख्नु भएन हैन। अब जस्तै बिस्तारै पर्यटन क्षेत्र फस्टाइरहेछ। यो कृषि हैन, पर्यटन, उद्योग, ऊर्जामा त आइ नै रहेछ। त्यतातिर पनि जानु पर्यो। निजी क्षेत्रले फेरि कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउनुपर्ने माग राखेको छ। साथै पुनर्कर्जा पनि निरन्तर प्रदान गर्नुपर्ने उनीहरूको सुझाव छ। सहुलियतपूर्ण कर्जासँगै चालु पुँजी कर्जा व्यवसायले नियम विपरीत घर जग्गा र शेयर बजारमा केन्द्रित गरेको आशंकामा राष्ट्र बैंकले यो दुवै कर्जामा कडाई गरेको छ। 1 महिनादेखि 3 महिनासम्म भाखा नआएको कर्जालाई बैंकहरूले सूक्ष्म निगरानीमा राख्छन्। यस्तो कर्जामा बैंकहरूले 5% रकम कर्जा नोक्सानी व्यवस्थाका लागि छुट्याउनुपर्छ। यसलाई संशोधन गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। निजी क्षेत्रले देशको अर्थतन्त्रलाई भन्दा आफूलाई केन्द्रबिन्दुमा राखेको पूर्व गभर्नर बताउँछन्। सबै मागहरू जे छन् नि, त्यो चाहिँ आफ्नो दुनो सोझ्याउनको निमित्त अनुकूल हुने विषयवस्तुहरू दिएको चाहिँ मलाई लागिरहेछ। पहिलाको साल, योभन्दा अगाडिको आर्थिक वर्ष जस्तै मौद्रिक नीति ल्याइदिनु हो भनेदेखि अर्थतन्त्र पनि चलायमान हुनसक्छ, रोजीरोटीको व्यवस्था नै हुन्छ र हाम्रो व्यवसाय पनि चल्छ भन्ने भनाइ चाहिँ उहाँहरूको। व्यवसायको पहुँच अनुसार बैंकहरूले फरक फरक दरमा ब्याजमा प्रिमियम जोड्ने गरेका छन्। यसलाई न्यून मात्रै लिन पाउने व्यवस्था गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। अब महँगीलाई नियन्त्रणमा राख्दै बजार चलायमान बनाउने जिम्मेवारी नेपाल राष्ट्र बैंकको हो। तर अनुत्पादक क्षेत्रमा अस्वाभाविक रूपमा कर्जा प्रदान नहोस् भन्दा चाहिँ नेपाल राष्ट्र बैंक समयमै सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। आर्थिक वर्षको अन्तिम समयमा शनिबार सरकारी खाताबाट एकै दिन 16 अर्ब 23 करोड रुपियाँ निकासा भएको छ। शनिबार पुँजीगततर्फ 5 अर्ब 56 करोड र साधारणतर्फ 10 अर्ब 67 करोड रुपियाँ निकासा भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यो सँगै असार महिनाको 23 दिनमा मात्रै 1 खर्ब 54 अर्ब रुपियाँ बजेट खर्च भएको छ। यस्तै आर्थिक वर्षको अन्तिम समयमा राजस्व दाखिलाका लागि राति 8 बजेसम्म बैंकका शाखा खोल्न राष्ट्र बैंकले निर्देशन दिए पनि राजस्व सङ्कलन भने 83 करोड मात्रै भएको छ। खाता बन्द हुने अन्तिम दिन भएकाले निकासा अझ बढ्ने महालेखा नियन्त्रकका प्रवक्ता शम्भु प्रसाद मरासिनीले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन बेलायत पुगेका छन्। बाइडेनले नेटोद्वारा कियवलाई सहयोग, टर्कीले अवरोध गरेको स्विडेनको सदस्यता प्रयास लगायत विषयमा भेटवार्ता गर्नेछन्। बाइडेनले आज बेलायतमा प्रधानमन्त्री ऋषि सुनक र राजा चार्ल्ससँग भेट गर्दैछन्। भेटवार्तामा जलवायु सम्बन्धी मुद्दामा छलफल गर्नेछन्। त्यसपछि उनी आज नेटो गठबन्धनको देश लुथिएनियाको राजधानी विलिनियसमा हुने शिखर बैठकमा का लागि प्रस्थान गर्नेछन्। त्यसपछि नेटो गठबन्धनकै नयाँ सदस्य देश फिनल्यान्ड जानेछन्। बाइडेनले युक्रेन नेटो गठबन्धनमा सदस्यता लिन तयार नभएको पनि टिप्पणी गरेका छन्। तर उनले सदस्यताका लागि विवेकशील मार्ग खोजिने बताए। त्यसको योग्यताको निर्धारण विविध विषयमा लोकतान्त्रिकरणको आधार रहने भनेका छन्। युद्धको बीचमा नेटो सदस्य राष्ट्रहरूबीच युक्रेनको सदस्यताबारे मतभेद छ। बाइडेनले वासिङटनले इजरायललाई जस्तै कियवलाई पनि नेटोमा सामेल नभएसम्म सहयोग दिने वचन दिएका छन्। बाइडेनले स्विडेनलाई समर्थन गर्न टर्कीका राष्ट्रपति रेजेप तय्यप एर्दोआनलाई फोन मार्फत आग्रह समेत गरिसकेका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
अमेरिकी महिला फुटबल टिमले मैत्रीपूर्ण खेलमा वेल्समाथि 2-0 गोलको जित हात पारेको छ। फिफा महिला विश्वकप अघि साविक विजेता अमेरिकाको यो अन्तिम तयारी हो। क्यालिफोर्नियामा आज बिहान सम्पन्न खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। वेल्सको मजबुत डिफेन्स अघि अमेरिकी स्ट्राइकर निराश भएका थिए। गोलकिपरले पनि उत्कृष्ट प्रदर्शन गरेकी थिइन्, तर 76औं मिनेटमा 21 वर्षीय ट्रिनिटी रडमनले डेडलक तोडिन्। उनी दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेकी थिइन्। 87औं मिनेटमा उनैले गोल गरेपछि अमेरिका 18,000 घरेलु समर्थक अघि 2-0 ले विजयी भयो। अमेरिकाकी भेटरान मेगन रिपिनोले भने यो खेल खेलेकी थिइनन्। उनले गत शनिबार यो सिजनको अन्त्यसँगै खेल जीवनबाट सन्यास लिने घोषणा गरिसकेकी छन्। अमेरिका लगातार तेस्रो पटक विश्वकप उपाधि जित्ने लक्ष्यमा छ। महिला विश्वकपको 9औं संस्करण साउन 4 गतेबाट अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा सुरु हुँदैछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।